拜拜。我一想这部分该这样，然后你没进去。तलबाट काम गरेर आएर माथि काम गरेर त्यहाँदेखि आएर यता काम गर्नु Hey, what's up, people? It's over for Tawang right now with a new vlog. And yes, namaste Pablo. Come to Moshi Warata City. Assalamu alaikum to everyone watching this video. Today, I'm going to go to the house. I'm going to go to the house. What's the house? What's the house? नक्कल परेको छ हो त्यता मोटी नाम मोटी नक्कल परेको छ त्यता बाई बाई आज चाहिँ आमा खाली घरमा मोरा आमा तुम को आम्बो के लाग डरै लाग्दु गुड मर्निङ एभ्रीवन लाग आज चाहिँ आपा ड्युटी फर्स्ट टाइम देख्दैछ ड्युटीको ड्रेस है आपालाई बाई तौला पनि Bye bye. You are the last one. I am the last one. Taking shore, अब shore लिए र त्यहाँ देखिको मेरो काम छ आज को दिन पनि राम्रो हुन्छ मजाको हुन्छ फ्रुटफुल हुन्छ सो बी टिल द एन्ड मजा आउने छ तपाईहरु नयाँ भने सब्स्क्राइब गरिदिराख्नुस् यो च्यानल लाई अरु व्लग्स हेर्नको लागि अनि त्यसरी नै मेरो घरको व्लग मे त डिफरेंट व्लग हुन्छ तपाईलाई डिफरेंट जनरको व्लग्स चाहिए भने म व्लगलाई सब्स्क्राइब गरिराख्नुस् पर्सुम गएर त्यहाँ शेयर गरेर Then I have some work. I'm going to do it. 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 काम चाहिँ मलाई टेन टेनमा खालि स्विमिङ खेल्दाखेरि खालि हो मलाई चाहिँ घाम अरू बेला चाहिँ हजुर मन नै पर्दैन मलाई काम ल हाम्रो लासम कोठा अलराइट एभ्रीवन सी यु आफ्टर सम टाइम नाउ बाई एकछिनमा भेटौँ सबैजनालाई वेलकम ब्याक भइसकिसक्यो अब चाहिँ मेरो सानो काम मैले अस्तिदेखिको त्यो एक्सर्साइज गर्दै उयो गरेको थिएँ कि के भन्छ थुपार्दै थिएँ त्यो धोइसकेँ एक्सर्साइज गर्दै त्यो अस्ति फेरि एभ्री डे एक्सर्साइज गर्दै कहाँ घुम्नु जाँदै थुपार्दै हुँदै थियो एक दिन पनि लाग्दैन लुगा सुक्नु लुगा धुयो भने पनि अहिले टक्कै बाह्र बज्दाखेरि चाहिँ यहाँ टेक्नु पनि साह्रो पर्छ त्यति चाहिँ म ग्यारेन्टी दिन्छु अहिले त सजिलै छ अलराइट एभ्रीवन आमाहरूले चाहिँ अब अरू बेला पनि मलाई भाडा मोलेको पनि हाल्न भन्छ नि त भइहाल्दिनँ म के सबैले त गर्छ भाडा मोल्छ भनेर मैले आज चाहिँ अब सिन्स जहिले नि त भ्लग बनाइरहनुपर्छ अब मनाउँदैछु त्यो भएकोले गर्दाखेरि आज चाहिँ खाना खाइसकेर मेरो एभ्री डेको काम चाहिँ हो भाडा मनाउने हजुर तलबाट काम गरेर आएर माथि काम गरेर त्यहाँदेखि आएर यता काम गर्नु यस्तो पानीको चलाक देखेँ है आमा
दार्जिलिङको मान्छेले यस्तो पानी चलाएको देख्यो भने त अन्त कमेन्टमा कमेन्ट गर्छ नि के हो भनेर. दार्जिलिङको मान्छे यसरी पानी ठिकै छ. बस्ती पालि दिएर यहाँको भएदेखि त के न बस्तीको आलु पोलेको ठिकै छ. बस्तीको आलु पो ल्याउनु भएको रहेछ. बस्तीको आलु चाहिँ फेरि आमाले उयो बनाउनुहुन्छ कि आलु मोमो मोस्टली आलु मोमो मिठो हुन्छ नि त बस्तीको आलुमा चाहिँ. तपाईँहरूले पनि आलु मोमो खानु ट्राई गर्नु भने बस्तीको आलुमा ट्राई गर्नु दामी हुन्छ आलु मोमो. यस्तो घाममा चाहिँ अब तल जानु आलु ल्याउनु. म आलु ल्याउनु गएको तल. बाइक चाहिँ किन लगेको भन्दाखेरि चाहिँ गाउँ चाहिँ उहीँ तल हो तर पनि तल हो. यहाँबाट चाहिँ हाम्रो नेपाली भनेको चाहिँ तल सबसे लास्ट घर. सो त्यही भएकोले गर्दाखेरि बाइकमा ल्याउनु जान्छु आलु झोलामा ल्याइदिनुहोस्. अनि पर घर गएर धुपातीको त्यो कुनै के काम पनि गरिदिनुपर्छ भन्नु भने त्यो मामले त्यो पनि गरिदिनुहोस्. यो कोठी क्या दामी छ नि मामको म्यानेजर क्या दामी देख्छ. अरू बेला चाहिँ म यहाँ माथिबाट तलबाट उता उकालो जान्थेँ होइन, आज चाहिँ यो बाटो गरेर ओह्रालो जानुपर्ने गाउँ चाहिँ. आपाको आमाको दिदीको घर मामको यहाँनिर अस्ति भर्खर बित्नुभयो माम त. आँसुहरू हुनुहुन्छ नि आँसु सौ सो. अब चाहिँ यता आइपुग्यो माथि गाउँ घर गएर त्यहाँदेखिको चाहिँ काम गर्दै सानो काम छ. आगोले के गर्नुहुन्छ हौ के बनाएको कहिले पारेको बाछा बाछा कहिले बनाएको पारेको तिन दिन भयो. तिन दिनमा यत्रो हुन्छ ओइ ठुङ्चस ठुङ्चस मलाई कुन चाहिँ पन्ध्र दिन त चाहिँ आम्बो कतिवटा रहेछ अन्त सातवटा ओइ एम गार्डन दामी छ बारी सानोपट्टि भैलानिर यतै बेसी बसेर हुन्थ्यो. उता घर बस्थेन म यतै बस्थेँ. मेमे म तलबाट आएको किराना गोरु भर्खर कहाँ आएको यहाँ बस्थेँ म पहिला चाहिँ यहाँनिर बस्थेँ म यो घरमा. अझै चाबी लग्नु जानुहोस् माथिपट्टि के हो नउठेर गुड बाई गुड टुट टुट जानेछ सुतिरहेको थियो भन्दै थियो. ओए चाबी दिन हौ तल घरको हिमे ए आङ हिँडे मेरो त के साह्रो भुक्यो अहिले त किन सबैले खान्छ त हौ. हजुर हजुर हुन्छ मेमे ठुलो मेमे माम आङी आङीले भात खानु सबैले भात खानुहुन्छ. आए आगु यसले त कराएर वक्क लाउँदो रहेछ मर्फी होइन यत्रो थियो अत्रो भएछ फेरि होइन ए लु ए अहिले भर्खर उठ्दैछ सायद तँ चाहिँ यो चाहिँ भर्खर उठ्दो रहेछ. आमा अब चाहिँ काम गरिदिन्छु प्यारो घर मेरो. तपाईँहरूलाई म पहिलाको मिछेन देखाउँछु अब मिछेन है यो चाहिँ.
यो चाहिँ मलाई मेमेलले दिनुभएको आमाको आप्पा गोले मेमेलले दिनुभएको रो यो टोइज मिचेनकोहरू यो मिचेनलाई मैले फर्स्ट बर्थडे गिफ्ट गरिदिएको दल हो मेरो यो ला कसले दिएको थियो आम सो सरी नामै बिर्सेँ मैले कसले दिएको थियो भनेर यो काम गरिदिइहालौँ आज के गर्नुपर्छ के गर्नुको लागि आएको भन्दाखेरि चाहिँ म चाहिँ यहाँ मेरो यहाँ यो पूजाको सबै सफा गरेर काम गर्नुपर्छ अब र म यता घर चाहिँ धुपाती कोठा सफा गर्न आएको थिएँ पूजा गरेर राखेको त्यो कलशमा पानीहरू अन्त फुलहरू त्यही निकालेर चढाइदिएर त्यहाँदेखिको सफा गरेर राखिदिने किनभने अहिले मामहरू पनि माथि घरमै हुन्छ सिंहमारीमै घरमा कोही नभएकोले गर्दाखेरि म आएर सफा गरिदिएको अन्त अब मेरो आजको दिन कस्तो जान्छ भनेर जान्नको लागि चाहिँ यो भ्लगलाई लास्टसम्म हेरिदिनुहोस् इन्ट्रेस्टिङ छ यो भ्लग त्यति थियो के थिएन अरू बेसी त यस्तै काम गर्दै हुन्छ घरमा एभ्री टाइम यताउता यताउता आइपुग्यो घर पनि आमाले चाहिँ आज मलाई दुःख दिएको छ है तलको चाहिँ तपाईँले कल गर्नुपर्थ्यो नि त अन्त तल गएर द हेर्नु त कतिको लाग्छ हेर्नु छ कलमा पनि आमा नउठाएको छ कल दुई कल तलबाट गरेँ घरबाट त्यहाँदेखि फेरि चार कल चाहिँ मैले माथिबाट गरेको मेमे भएकोबाट तब पनि छैन मा मेमे चाहिँ बिजेन्द्रको पाएको हुनु थियो नि त अब तपाईँले हो भनेको भए चाहिँ मेमेलाई म तल बिजेन्द्रको पाबाट तल लान्थेँ नि त तल नआएको भए त बाइक लान्थिनँ नि तलले गर्दाखेरि लग्यो अब एकछिनबाट आएर एकछिनमा भेटौँ मलाई अब एडिट गर्नुहोस् है हिजोको ब्लग अपलोड भोलि गर्नुहोस् एक्सक्युज मी मैले पनि आफै खाएर बसेको भर्खर अहिले चाहिँ दिन बिग्रियो अब चाहिँ फुटबल खेल्नु उनीहरूको ग्राउन्ड हिजो तिमीहरू के भएर हारेछौ भाइ भन मलाई म नखेलेर नेक्स्ट म्याच तिनीहरूसँग म पनि खेलिदिनु पऱ्यो भयो नि एकदम फिट त्यति बेला चाहिँ ल तर फुल ग्राउन्ड कभर गर्न सक्ने फिट भएर खेलिदिन्छु आमा हो मेरो सोच मेरो याद आयो तँलाई ठिकै छ म अर्किन फिट भयो भने त खेलिदिइहाल्छु नि तिमीहरूसँग के हो अन्त अघिसम्म त घर घर सुत्दै थिइस अहिले चाहिँ के हो छिटो पुरै खेल्न आएको त हो त्यही यहाँ भ्लग अपलोड गर्नुपर्छ यहाँ घरमा हुँदैन वाइफाईमा यहाँ इन्टरनेट चलाउँदा हुँदैन के अरे पहिलाको सिलिन्डरको याद आयो भ्लग अब चाहिँ लास्ट एन्डिङ डेको आजको एन्ड दिनको एन्ड हामी चाहिँ आज कोन ढाल्ने खेल्यो अन्त फर्स्ट गोलको चाहिँ 10 केही कन्डिसन गर्ने सेकेन्ड गोलको 20 थर्ड गोलको 30 गर्ने खेलेको सो तपाईँले यो भ्लगलाई मजाले हेर्नुहोस् अब कस्तो भएको थियो रहेछ म्याचहरू अन्त कसरी कति गरेछ भनेर कति गोल खाएछ भनेर इन्ट्रेस्टिङ छ यो लास्टको पनि सो हेर्नुहोस् मजाले पसिना पनि निस्किने एक्सर्साइज पनि हुने फुटबल पनि राम्रो खेल्ने हुने सो दिस इज रियली नाइस इमान्दार साथ साथ ठिलो केडाहरू हाम्रो पिसाने लड्दैन बाप बापी होता है
Thank you so much, guys, for watching this video till the end. I hope you guys enjoyed. Maja aaya la. Yesari nai herdai garnus yo channel, subscribe gariraknus tapai naya ho bhane. Stay awesome, bindas and jokas. Till the next vlog, stay fit and stay healthy as well. Bye. Okay.